भक्ति थापा, अमरसिंह थापा, बलभद्र कंवरहरू किन सिमानामा गोली लिएर लडेका थिए? त्यति अध्ययन छैन? भनेपछि तपाईहरु पनि लड्न जाने अब सीमामा हिँड्नुस् न, म त के भन्छु भने यहाँको डिएसपी इन्स्पेक्टरलाई तपाईहरु आउनुस्, लड्न जान रेडी हो। तर राज्यले ओनरसिप दिनु पर्यो। गुलेली लिएर बुम लिएर त लडाइ नहोला नि। चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुस्। अब के हो भने युनाइटेड नेसनमा जाने, इन्टरनेसनल कोर्टमा जाने, अन्तर्राष्ट्रिय कोर्टमा जाने, युनाइटेड नेसनमा जाने, त्यहाँ बहस गर्ने हो क्या। संसारभरि ठाउँ पनि त छ नि। इन्डियालाई केही गर्न नसक्ने, लिपुले टिम्पियाजुरा कुटी नाबी गुन्जीमा बिओपी स्थापना गर्न नसक्ने, पुलिस राख्न नसक्ने, आर्मी राख्न नसक्ने, अनि माइतीघर मण्डलामा आएका युवाहरूले चाहिँ समातेर भ्यानमा हालेर बहादुरी देखाएर हुन्छ भने क्या। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। अहिले हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ। एकछिनपछि हामी उहाँहरूलाई छुटाउन जान्छौँ र त्यसपछि हामी रणनीति बनाउँछौँ। लिपुलेख लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो। अहिलेका प्रधानमन्त्री, अहिलेका मुख्यमन्त्री, परराष्ट्र मन्त्रीहरू तपाईँको अगाडि लम्पसार पर्छन् होला। तपाईँले 5 दिन अगाडि भारतको एउटा उपसचिव नेपाल आएर नेपालको प्रधानमन्त्रीको अगाडि उपरखुट्टी हालेर बस्नुभयो होइन? उहाँलाई चाहिँ कुकुर लिन अथवा मुर्रा लिन वा भैँसी लिन, रागा लिन इन्डिया भ्रमणमा मलाई बोलाइदेला भन्ने कुरा होला क्या। तर यता के हो भन्दाखेरि, यहाँ के हो भन्दाखेरि हामी पनि छौँ नि। तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि त हुनुहुन्छ नि। त्यसकारण यो स्वाधीनताको लडाइँ नेपाली भूमिबाट व्यापार गर्ने नाका खोलेर, नेपाली भूमिमा व्यापार गर्ने नाका खोलेर नेपाललाई बाइपास गर्यो। नेपालको नक्सा हो, नेपालको भूभाग हो, नेपाली माटो हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ। त्यति थाहा हुँदाहुँदै पनि नेपाललाई बाइपास गरिसकेपछि फेरि त्यही क्षेत्रमा भ्रमण गरिरहनु हजुर भनिरहनु आवश्यक छ र भने हाम्रो हो लिपुलेख, हाम्रो हो हाम्रो हाम्रो लिपुलेख, हाम्रो हो हाम्रो हाम्रो छिमेकीले हस्तक्षेप गर्न बन्द गर, बन्द गर, बन्द गर। छिमेकीको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। लिपुलेख हाम्रो हो हाम्रो हाम्रो भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। भारतीय सीमा आतंक बन्द गर, बन्द गर, बन्द गर। हाम्रो भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। लिपुलेख लिम्बुयात्रा हाम्रो हो हाम्रो हो हाम्रो हो। हाम्रो भूमि फिर्ता दे, फिर्ता दे, फिर्ता दे। गो ब्याक इन्डिया, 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 गो ब्याक इन्डिया। लिम्पियाधुरा लिपुलेख कालापानी फिर्ता दे, फिर्ता दे, फिर्ता दे। लिम्पियाधुरा लिपुलेख कालापानी फिर्ता दे, फिर्ता दे, फिर्ता दे। हाम्रो जमिन मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो जमिन मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। बन्द गर, बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। छिमेकीको भूमि मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख लिम्बुयात्रा हाम्रो हो हाम्रो हो हाम्रो हो। हाम्रो भूमि मिचिँदा ठुल्ठुलो हेरेर बस्ने सरकार मुर्दाबाद मुर्दाबाद। गो ब्याक इन्डिया, गो ब्याक इन्डिया। भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। गो ब्याक इन्डिया, गो ब्याक, गो ब्याक इन्डिया, गो ब्याक इन्डिया। नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद। गो ब्याक इन्डिया, गो ब्याक इन्डिया, गो बैक इंडिया, गो बैक इंडिया, गो बैक इंडिया, गो बैक इंडिया, गो बैक इंडिया। नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद। हाम्रो भूमिमाथि अतिक्रमण गर्न पाइँदैन, चुप लागेर बस्दैनौ। गो बैक इंडिया, हाम्रो भूमि रक्षा गर। इन्डिया, गो बैक इंडिया, नरेन्द्र मोदी मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद। हामी हाम्रो देशको भूमि जोगाउनका लागि हामी सत्य छौँ, सत्य। त्यसैले
रक्तको खोला बगाउन सक्छौँ तर देशको भूमि मिल्छ चुपचाप भनेर बस्दैनौँ गो ब्याक इन्डिया भ्रष्ट सरकार मुर्दाबाद Go back India! गो ब्याक इन्डिया Go back India! गो ब्याक इन्डिया Go back India! नेपालको भूमिका त्यो उत्पादन गर्न पाइँदैन Go back India! हाम्रो भूमि मिल्न पाइँदैन हाम्रो भूमि मिल्न पाइँदैन तपाईँले थाहा छ युक्रेन र रसियामा के भइरहेछ मिसाइल चलिरहेछ हमास र इजरायल बीच के भइरहेछ तपाईँलाई थाहा छ नि इजरायल र इरान बीच के भइरहेछ मिसाइल चलिरहेछ फर्स्ट वर्ल्ड वार किन भयो सेकेन्ड वर्ल्ड वार किन भयो भक्ति थापा अमरसिंह थापा बलभद्र कंवरहरू किन सिमानामा गोली लिएर लडेका थिए त्यति अध्ययन छैन भनेपछि तपाईँहरू पनि लड्न जाने अब सीमामा हिँड्नुहोस् न म त के भन्छु भने अर्को डिएसपी इन्सपेक्टरलाई तपाईँहरू आउनुहोस् लड्न जान रेडी हो तर राज्यले ओनरसिप दिनु पर्यो गुलेली लिएर बुम लिएर त लडाइ नहोला नि त हामीले के भन्यौँ मैले के भनिरहेको छु तपाईँले सुन्नुभयो नि चाइना र भारत भ्रमणमा चाहिँ छोडिदिनुहोस् अब के हो भने युनाइटेड नेसनमा जाने इन्टरनेसनल कोर्टमा जाने अन्तर्राष्ट्रिय कोर्टमा जाने युनाइटेड नेसनमा जाने त्यहाँ बहस गर्ने हो क्या संसारभरि ठाउँ पनि त छ नि भूगोल सानो होला जनसङ्ख्या कम होला हाम्रो पर क्यापिटा इन्कम कम होला तर हाम्रो राष्ट्रियता कमजोर हो त तपाईँ कमजोर राष्ट्रियता भएको देशमा तर पनि बस्नु हो त भोलितिर एउटा टिमले एउटा आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरूको आन्दोलनमा हस्तक्षेप भएको छैन भनेपछि अलिकति उहाँहरूको काम भाइ साथी पत्रकारज्यू हजुर। लिपुलेख लिम्पियाधुरा कालापानी लुटेर अर्काले लगिसक्यो त्यो अराजकता नहुने हामीले चाहिँ आक्रोश व्यक्त गर्दाखेरि आवाज उठाउँदाखेरि अराजकता हुने भन्ने हुन्छ भने ठिक छ त राज्यले के हो भने इन्डियालाई केही गर्न नसक्ने लिपुलेख लिम्पियाधुरा कुटी नाबी गुन्जीमा बिओपी स्थापना गर्न नसक्ने पुलिस राख्न नसक्ने आर्मी राख्न नसक्ने अनि माइतीगर मण्डलामा आएका युवाहरूले चाहिँ समातेर भ्यानमा हालेर बहादुरी देखाएर हुन्छ भने क्या प्रहरी लागेको गल्ती होइन हाम्रो कन्टिन्युस आन्दोलन हुन्छ हेर्नुहोस् अहिले हाम्रा साथीहरूलाई गिरफ्तार गरिएको छ एकछिनपछि हामी उहाँहरूलाई छुटाउन जान्छौँ र त्यसपछि हामी रणनीति बनाउँछौँ त्यसपछि हामी स्ट्राटेजी बनाउँछौँ नरेन्द्र मोदीले बुझ्नुपर्ने कुरा के हो भने लिपुलेख लिम्पियाधुरा कालापानी नेपाली भूभाग हो अहिलेका प्रधानमन्त्री अहिलेका मुख्यमन्त्री परराष्ट्र मन्त्रीहरू तपाईँको अगाडि लम्पसार पर्छन् होला तपाईँले 5 दिन अगाडि भारतको एउटा उपसचिव नेपाल आएर नेपालको प्रधानमन्त्रीको अगाडि उपरखुट्टी हालेर बस्नुभयो होइन उहाँलाई चाहिँ कुकुर लिन अथवा मुर्रा लिन वा भैँसी लिन रागा लिन इन्डिया भ्रमणमा मलाई बोलाइदेला भन्ने कुरा होला क्या तर यता के हो भन्दाखेरि यहाँ के हो भन्दाखेरि हामी पनि छौँ नि तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पनि त हुनुहुन्छ नि त्यसकारण यो स्वाधीनताको लडाइँ चासो नदेखाएको होइन प्रधानमन्त्रीले पनि चासो देखाउनु भएको छ परराष्ट्र मन्त्रीले देखाउनु भएको छ आज कांग्रेसका महामन्त्री तपाईँ बारम्बार नभन्नुहोस् क्या सर उहाँकै पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि महाकाली सन्धि भएको हो क्या मित्र पत्रकार मित्र यो कुरा त बुझ्नु पर्यो नि त उहाँहरूले नक्कली राष्ट्रवाद देखाउने कुरा एउटा छ क्या तर हाम्रो बुझाइ के हो हाम्रो खास बुझाइ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँहरू जानुभयो कि भएन प्रेस नोट रिलिज गर्नुभयो कि भएन अथवा चाहिँ इन्टरनेसनल कोर्टमा जानुभयो कि भएन युएनमा जानुभयो कि भएन यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त यतापट्टि नजानी अनि हामीले बोलाएर असुस्थ प्रधानमन्त्रीले पनि एउटा किसिमको पहल प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामना हामी प्रधानमन्त्रीले अडान ल्याउन हामीले के भनेका छौँ भने नेपाली युवालाई देशको प्रधानमन्त्रीले देशको राष्ट्रपतिले देशको परराष्ट्र मन्त्रीले शासन दिउन् आदेश दिउन् हामी जे छ त्यसले लड्न तयार छौँ हाम्रा पुर्खाहरू पनि त्यसले हेर्नु सर तर योभन्दा केही समय पहिलाको कार्यकालमा अहिलेका हालका प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गरेर त माग देखाउनु भएको थियो नि होइन ठिक छ उहाँले सार्वजनिक गर्नु त्योभन्दा प्रधानमन्त्रीको मेरो कमेन्ट अहिले पनि त्यसका लागि धन्यवाद छ मैले के भने मैले सुरुमै के भने प्रधानमन्त्रीले अब चाइना र अमेरिकाको भ्रमण रद्द गरेर युएन जनरल एसेम्ब्लीमा जानुपर्छ युएनको हेडक्वार्टरमा जानुपर्छ मैले यो भनिरहेको छु क्या बुझ्नु भएन हिजो चुच्चे नक्सा सार्वजनिक गर्नुभयो त्यसका निम्ति धन्यवाद तर त्यो चुच्चे नक्सामा प्रहरी कहिले नपठाउने कूटनीतिक संवाद नगर्ने वार्ता नगर्ने छलफल नगर्ने होइन उनीहरूको आर्मी त्यहाँ बसिरहेको छ 1962मा चाइना र भारत बिचको वारमा चाहिँ तत्कालीन चिनिया भारतीय प्रधानमन्त्रीले नेपालको राजालाई चाहिँ तत्कालीन राजा महेन्द्रलाई चाहिँ के भन्नुभएको थियो भने हामीलाई गाह्रो भयो नेपालको 17 ठाउँमा चाहिँ पुलिस हाम्रो आर्मी राख्न दिनुहोस् अथवा हाम्रो सेना राख्न दिनुहोस् भनेर त्यसरी मागेको भूभाग हो क्या तर हिजो नेपालको परराष्ट्र मन्त्रालयले एउटा नोट रिलिज गर्न
गर्दा लिपुलेख हाम्रो हो भन्दा काउन्टरमा चाहिँ भारतले के नोट गर्यो भन्दाखेरि भारतले के भन्यो भन्दाखेरि तपाईँसँग तथ्य छैन, प्रमाण छैन, आधार छैन भन्यो भर्खर होइन पुराना पत्रकार भैरव रिसाल आफै जनगणना गर्न गएको कुरा धेरै पटक लेख्नु भएको थियो नि त। अर्को कुरा 1962 भारत त्यहाँ आएर बसेको हो क्या, भारतीय सेनाहरू त्यहाँ आएर बसेको हो। त हामीले भन्न खोजेको कुरा के हो भने अब यसरी उसले मान्दैन भने प्रधानमन्त्रीले होइन तपाईँले भने जस्तो परराष्ट्र मन्त्रीले गगन थापाले यहाँ बोलेर केही पनि हुँदैन क्या। अन्त इन्टरनेसनल कोर्ट छ, भूपरिवेष्टित राष्ट्रहरू, ल्यान्डलक कन्ट्रीहरू, साना राष्ट्रहरू, कमजोर आय अवस्था भएका राष्ट्रहरूलाई हेर्ने इन्टरनेसनल समिट छ। त्यस्तो फोरमहरूमा गएर चिनको राष्ट्रपति र होइन भारतीय प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर त्यहाँ वार्ता गर्नु पर्यो भनेको क्या। अब त एक्सन प्रधानमन्त्री अबको भारत भ्रमण चीन भ्रमण गर्नु हुँदैन आवश्यकै छैन नि। नेपाली भूमिबाट व्यापार गर्ने नाका खोलेर, नेपाली भूमिमा व्यापार गर्ने नाका खोलेर नेपाललाई बाइपास गर्यो। नेपालको नक्सा हो, नेपालको भूभाग हो, नेपाली माटो हो भन्ने कुरा चाइनालाई पनि थाहा छ, त्यो कुरा भारतलाई पनि थाहा छ। त्यति थाहा हुँदाहुँदै पनि नेपाललाई बाइपास गरिसकेपछि फेरि त्यही क्षेत्रमा भ्रमण गरिरहनु हजुर भनिरहनु आवश्यक छ र भने क्या। अब त इन्टरनेसनल कोर्टमा, इन्टरनेसनल फोरममा आफ्नो मागहरू राख्नु पर्यो नि त। हामीले भन्न खोजेको कुरा त्यो हो क्या। हामी के भन्दैछौँ भने हामी सबैजना यो राष्ट्रले चाह्यो भने, प्रधानमन्त्रीले आदेश दियो भने, प्रधानमन्त्रीले पल चाल्यो भने सेना बन्न तयार हुनुपर्छ क्या। 2 वर्ष ट्रेनिङ लिन तयार हुनुपर्छ। नेपालको प्रहरीलाई, नेपालको आर्मीलाई हामीले सपोर्ट गर्न तयार हुनुपर्छ। जसरी इजरायलले चाहिँ हरेक मान्छेलाई चाहिँ सैन्य ट्रेनिङ दिन्छ नि त, हतियारको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको बल उनीहरूले देखाउन खोजेको हो, सेनाको तागत उनीहरूले देखाउन खोजे हो भने हामी चाहिँ हाम्रो भूभाग लुटाउँदै बस्ने त। यो त महत्त्वपूर्ण कुरा हो नि त। दुःख छ नि त, हामी सबैलाई दुखिरहेको छ क्या। हेमराजी अब एउटा प्रश्न, तपाईँहरू आउनुभयो ठ्याक्क केही बेर नाराबाजी गर्नुभयो, त्यसपछि एक झट्कामै कति बेला त्यो पोस्टर निक्लियो अनि त्यहाँ जुत्ता हान्न थालियो। तपाईँलाई पहिले थाहा थियो यस्तो हुन्छ भनेर भनेपछि नियोजित रूपमा एउटा स्टन्ट जस्तो गर्न खोज्नु भएको हो। तपाईँको पत्रकारिता बायस छ।